बाटो बन्दै जस्तै गर्छ भन्ने चाहिँ अब लाग्यो होइन हजुर. तर अब यो बजेट नगरको हो कि सडक बोर्डको? यो सडक बोर्डको रहेछ. यतातिर चाहिँ सूर्यमार्ग, यो सूर्यमार्ग पनि जताततै यसरी सडक फाटेको छ. यो फाटेको सडक केही दिन अगाडि डोजर लगाएर बाटो खनिएको छ. असार अन्तिममा चाहिँ निकै कामको चटारो हुने गर्छ. विकास निर्माणका कामहरू अरू समयमै गरिँदैन. यहाँ यसरी काम भइरहेको छ. मेन्टेनेन्स भनेको जहाँ जहाँ हाम्रो सब बेस बेस उक्किसकेको छ नि त्यो ठाउँहरूमा हामी बक्स कटिङ गरेर फेरि बेस हालेर अनि त्यसपछि सबै अनि आसफाल्ट गर्ने हो. हामी आसफाल्ट प्रविधिकै हुने अनि जहाँ जहाँ उक्किएको छ नि त्यो ठाउँमा हामी प्राइमर सहितको गर्छौँ अनि अरू अरू ठाउँमा त्यो ट्याकपोट सहित आसफाल्ट चाहिन्छ. उहाँहरूले चाहिँ एस्टिमेट दिएको चाहिँ हिउँदमै रहेछ पुसतिर नै, तर यतिखेर बर्खायाममा यो देखिरहनु भएको छ. यो बालुवाहरू चिसो छ र यसलाई अब अलकत्र लगाएर यसलाई व्यवस्थापन गर्न निकै टाइम लाग्छ. आसफाल्ट प्रविधिको निकै राम्रो नै भए पनि यसले चाहिँ त्यति बलियो सडक हुन्छ भन्ने चाहिँ देखिन्न. तर जहिले पनि यो यस्तो हुँदो रहेछ जस्तो मानुभव यहाँले देखिरहनु भएको छ. यो मात्रै होइन, धरानको दर्जन बढी सडकहरू बन्दैछन् अहिले, मर्मत भइरहेका रहेछन्. यसरी करेक्ट गर्दै हुनुहुन्छ. जुन तालजुल मात्रै रहेछ त्यो सबै सडकमा पुगेकोलाई हजुर खालपासी अनि यो यहाँको सडकले लिएर पुगेको यहाँ कोइसन खोप्लातिर. ए यहाँ निकै ठुलो खाल्टा थियो है. अब यो चाहिँ जुन परम्परा अगाडिदेखि जे चलेको थियो त्यो चाहिँ कुनै हालत त्यो सिस्टम चेन्ज भएन कि. अब मैले चाहिँ अब यो बजेट जहाँ निकास हुन्छ अगाडिदेखि गरौँ भनेर धेरै ठाउँ मैले कुरा पनि राखेँ. हजुर. तर अब यो कार्यान्वयन पक्षमा चाहिँ अब यो भएन, किनभने जहिले पनि अब यो अन्तिममा हुन्छ त्यो पनि टालटुल. अब के हो भन्ने कुरो यो बारे हामीलाई पनि जानकारी हुँदैन. नमस्कार. एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु. यतिखेर चाहिँ म ठ्याक्कै धरान 13 वडा कार्यालय नजिकै छु र वडा कार्यालय नजिकैको यो बाटो चाहिँ ठ्याक्कसँग अहिले बन्दैछ. यहाँ भर्खरै चाहिँ डोजर चलिरहेको छु अनि यो सँगै चाहिँ अर्को चाहिँ सूर्यमार्गमा पनि चाहिँ सडक बन्दैछ र यो सडक बोर्ड प्रदेश सरकारको सडक बोर्डबाट बन्ने भनेर भनिएको छ. र यहाँ अहिले यतिखेर चाहिँ यो आइपुगेको छ. त्यतिखेर यहाँ चाहिँ यो हाइवे पनि त्यो कोशी राजमार्ग पनि यसरी बनाउँदैछ. यहाँले देखिरहनु भएको छ यो बनाउन आउनुभएको तपाईँहरू? होइन, अब उकालो जानुपर्ने भयो. म पनि यहाँलाई सूर्यमार्ग लिएर जाँदैछु. यतिखेर यो जुन वडा कार्यालय छेउमा बनिरहेको यो दृश्य यहाँलाई देखाइरहेको छु. यहाँ धमाधम अहिले बाटो बन्दैछ. हाम्रो बुढाथुकी दाजु आउँदै हुन्छ. दाजु नमस्कार. दाजु के हो यो बाटो बन्दै रहेछ? बाटो बन्दै पर्छ. अहिले पो देख्छु हामीले. के हो दाजु यो असारे बजेट के रहेछ यो? खै यो के हो केही थाहै भएन त. यो हाम्रो वडामा थाहा हुन्छ कि भनेपछि एउटा बाटो बन्दैछ. बाटो बन्दै जस्तै गर्छ भन्ने चाहिँ अब लाग्यो होइन. हजुर. तर अब यो बजेट नगरको हो कि सडक बोर्डको? यो सडक बोर्डको रहेछ. भनेपछि राम्रो कुरो हो. राम्रो कुरो हो नि. यो त खत्तमै थियो नि वडा अगाडि. यो बाटो खत्तमै थियो. यो त धेरै राम्रो भयो त. जस्तो मानुभव यो वडा कार्यालय अगाडिको बाटो
जुन निकै लामो समयसम्म खाल्डा खुलिरहेको थियो नि त, जीर्ण अवस्थामा थियो, आज अब चाहिँ यो चाहिँ यो पटक चाहिँ बन्ने भएको छ। र मलाई 13 नम्बर वडा दक्षज्यू मित्र प्रसाद काफ्लेले जानकारी दिनुभएअनुसार चाहिँ सडक बोर्ड को चाहिँ बजेटबाट यो बनिरहेको रहेछ, योसँग सूर्यमार्ग बनिरहेको छ र यो अत्यन्त जीर्ण नै थियो। कति बन्छ कति बन्ने भन्ने कुरा चाहिँ यहाँ अब यहाँलाई मैले के भनेर सम्बन्धित व्यक्ति मैले भेटेको छुइनँ। अध्यक्षज्यू अहिले काम विशेषले बाहिर रहनु भएको रहेछ र अध्यक्षज्यूकै घर अगाडिको सूर्यमार्गमा चाहिँ अहिले निर्माण सामग्री बोकेर लोडर अनि खानेपानीको ट्याङ्कर अनि त्यो डोजर लगायतको त्यो साम बोकीहरू त्यहाँ गएका छन्। म त्यतातिर यहाँ त लिएर जाँदैछु, हामीसँगै रहनु होला। हुन त असारमा असारको अन्तिम होमा चाहिँ यसलाई के अरे हतार हुँदैछ काम गर्न। यहाँ म यहाँलाई देखाउँछु, यहाँ सूचना पार्टी रहेछ, सहरी विकास भवन कार्यालय कोशी प्रदेश विराटनगर मोरङबाट रहेछ। यो चाहिँ तल यो महिला सञ्जालको रहेछ, यसमा चाहिँ यतातिर यो बनिरहेको छ। म यो सडकको सूचना हो कि भनेर लागेको थियो तर होइन रहेछ। यहाँलाई म अब सूर्य मार्गतर्फ लिएर जाँदैछु। जस्तो मानुभाव यो कोशी राजमार्ग धनकुटा धरान धनकुटा सडक र यतातिर चाहिँ सूर्य मार्ग, म यहाँलाई सूर्य मार्गतर्फ लिएर जाँदैछु। यतातिर चाहिँ सूर्य मार्ग, यो सूर्य मार्ग पनि जताततै यसरी सडक फाटेको छ। यो फाटेको सडक केही दिन अगाडि डोजर लगाएर बाटो खनिएको छ र त्यो खनिएको बाटोको आज मर्मत हुँदैछ र त्यहाँ रोलर गइसकेको छ। म त्यता जहाँ काम भइरहेको छ त्यहाँ लिएर जाँदैछु, कसरी काम भइरहेको छ भन्ने बारेमा र सम्भव भयो भने 13 नम्बर वडा अध्यक्षज्यूसँग पनि म कुराकानी गरै नै छु। यहाँले देखिरहनु भयो यहाँ केही छ र यस्तो खाल्टा खुल्टी अत्यन्त जीर्ण छ यो सूर्य मार्ग हो। यहाँदेखि चाहिँ तपाईँको चाहिँ बाटो अत्यन्त जीर्ण छ, यसरी खोतालिएको छ र यहाँ मर्मत हुने रहेछ र यहाँ केही मटेरियलहरू झराइएको छ भने अगाडि जुन बाटोमा यो भिजाउने डोजर पनि अगाडि गएको छ नि, ट्याङ्कर आएको छ ट्याक्टर पानी बोकेर र यसलाई यहाँनिर चाहिँ आज काम हुन्छ भनेर भनिएको छ। हेरौँ यहाँको के रहेछ। यसरी अलिकति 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 गर्दै माटो झराइएको छ र यसले सोर्दैछ अहिले भने, यता रोलर अगाडि छ, रोलरले पनि काम गर्नेछ। अहिले अत्यन्त चाहिँ तपाईँ कस्तो छ भने यो बाटो हिँड्न नै चाहिँ निकै समस्या भएको छ। जसमा मानुभयो त्यतिर यहाँले देखिरहनु रहेछ, यहाँ पर काम भइरहेको रहेछ। म यहाँलाई त्यहाँको पछिल्लो अवस्था के छ, कसरी काम भइरहेको छ भनेर म यहाँलाई जानकारी दिनेछु र यो क्रममा म यहाँलाई अगाडि लाँदैछु। यहाँ चाहिँ वडा कार्यालय अगाडि काम गरेको यो चिज चाहिँ यहाँ आइपुगेको रहेछ, अब यहाँ पनि काम हुँदैछ। धरानको सूर्यमार्ग, धरान 13 को सूर्यमार्गमा यसरी अहिले काम भइरहेको छ। जसमा भयो यो निकै गजबले नै छ, अहिले काम हुने देखियो र यो अहिले चलिरहेको छ, यो माटो फिजाउने यो यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु। र वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेको घर अगाडिको यो बाटो हुन त अब जहिले पनि धरानमा अथवा धरानमा मात्र देशैभरि असार अन्तिममा चाहिँ निकै कामको चतारो हुने गर्छ, विकास निर्माणका कामहरू अरू समयमै गरिँदैन। यहाँ यसरी काम भइरहेको छ। त्यतिखेर हाम्रो नगरपालिकाबाटै प्राविधिक हुनुहुन्छ। हजुर नमस्कार। मेरो नमस्कार। यहाँको शुभ नाम? मेरो नाम अरुण कुमार शाह हो। नगरपालिकाको के हुनुहुन्छ तपाईँ चाहिँ? म सब इन्जिनियरको रूपमा यो अहिले यो हेर्दै हुनुहुन्छ है? हजुर।
यो कस्तो बन्दैछ यो सडक चाहिँ? खासमा हाम्रो सबै यो योजना अन्तर्गत खासमा हाम्रो रिपेयर एन्ड मेन्टेनेन्स छ होइन, रिपेयर एन्ड मेन्टेनेन्स. हजुर, रिपेयर एन्ड मेन्टेनेन्स भनेको जहाँ जहाँ हाम्रो सब बेस बेस उक्किसकेका छ नि त्यो ठाउँहरूमा हामी बक्स कटिङ गरेर फेरि बेस हालेर अनि त्यसपछि सबै अनि आसफाल्ट गर्ने हो. आसफाल्ट प्रविधिकै हुने अनि जहाँ जहाँ उक्किया छ नि त्यो ठाउँमा हामी प्राइमर सहितको गर्छौँ अनि अरू अरू ठाउँमा त्यो ट्याकोट सहित आसफाल्ट चाहिन्छ. अब यो ठ्याक्कै बक्स कटिङ गर्नुपर्ने हो होइन? तर अब यो त पुरा थिजियो नि होइन, लास्टमा सबै सम्झाउनुहुन्छ उहाँहरू. रोलिङ गरिसकेपछि कहाँ कहाँ बक्स कटिङ छ त्यति सब साइजमा अरू सबै उहाँहरूले लगाउनुहुन्छ यो सफाइ गरेर सफाइ गरेर. हजुर, अब भनेपछि यो हामीले यो देख्यौँ नि यहाँ त परेन नि होइन, परेन यस्तै पनि हुनसक्छ नि भित्र कटिङ गरेका छौँ यसमा. ए ए, जस्तो यहाँदेखि सब कटिङ है यसमा, थोरै बिचमा छैन फेरि उता पर छ. हजुर, अन्त त्यसरी उहाँहरू बिचमा सबै सफाइ गर्नुहुन्छ. ए भनेपछि त्यसमा एयर पोलो गरेर कहाँ कहाँ पिच छ भने ठ्याक्कै अफै हटिहाल्छ अनि साइड गरेर उनीहरू उठाउनुहुन्छ मेटेरियल चाहिँ. भनेपछि तपाईँको यो त आसफाल्ट प्रविधि भनेको त तुरुन्तको तुरुन्त गाडी हिँड्नुहुन्छ. हजुर हजुर, होइन अत्यन्त आधुनिक यो. यो पहिला चाहिँ कस्तो बनेको रहेछ यो? पहिलाको त सर मलाई पनि त्यति थाहा, आसफाल्ट होइन, आसफाल्ट आसफाल्ट जस्तै देखिन्छ खासमा. यो एडिबीले गरेको तर आसफाल्टै हो यो साइडको, फेरि उताको मैले भनिनँ. हजुर, यो साइडको यतिमा यति पार्ट चाहिँ आसफाल्टै हो, फेरि एडिबीले गरेको मैले पनि सुनेको. एडिबीको यो राम्रो अलिक गरेको छ, उतापट्टि बिग्रेको रहेछ. भनेपछि यो चाहिँ आसफाल्ट प्रविधिको काम हो. हाइवे जस्तै जस क्वालिटी हाम्रो हुन्छ, जतिको हाइवेको क्वालिटी छ त्यतिसम्मको लगभग. हस्, थ्याङ्क यू. अहिले कहाँ कहाँ हुँदैछ यो चाहिँ? यो चाहिँ हाम्रो अहिले एउटा रेलवे चोकमा छ, भोपा क्याम्प अगाडि बुद्ध चोकदेखि भोपा क्याम्प गेट, अनि त्यसपछि सूर्य मार्ग 13 नम्बर वडा कार्यालय, त्यसपछि बगरकोट हुन्छ, त्यसपछि हाम्रो मन्दिर जाने बाटो पनि हुन्छ. मन्दिर भन्नाले के अरे, हाम्रो विजयपुर, विजयपुर जाने बाटो कहाँनिर? त्यही माथि चढ्ने छ नि, बिग्रिरहेछ नि बिचबिच तल्लोपट्टिको कि पिण्डेश्वरी, पिण्डेश्वर पिण्डेश्वरसम्म हो मन्दिरसम्म है. हजुर, अनि त्यसपछि 15 नम्बर वडा कार्यालय हाम्रो छ, 15 नम्बर वडा कार्यालय अगाडिको बाटो छ नि ठुलो, भित्रसम्म छ त्यो पनि, अनि एउटा बगरकोट लाइन, अनि एउटा महादेव चोक हाम्रो 15 तल्लोपट्टि क्याम्पस. भनेपछि त यतिखेर धरानका थुप्रै सडकहरू मर्मत हुँदैछ लगातार. हजुर, सबै ठाउँमा महादेव चोकमा भर्खर अघि गरेर आएको यहाँ होइन, आसफाल्ट होइन, यो अहिले बेसको काम चल्यो. अब यसलाई पेलिन्छ, पेलिन्छ, पेलिसकेपछि त्यसको प्राइमिङ गरिन्छ, दुई तिन दिन राखिन्छ. हजुर हजुर, त्यसरी. अब यो काम चाहिँ यो हाम्रो असारमा सानसम्म सबै, अब कतिसम्म सकिन्छ हाम्रो उद्देश्य चाहिँ सक्ने नै हो, अब कतिसम्म सकिन्छ. फेरि अब लगातार पानी पर्दियो भने अलिक अप्ठ्यारो हुनसक्छ, त्यही भएर काम रातारात दिन बिहानदेखि बेलुकासम्म चल्छ, रातिसम्म चल्छ. तपाईँहरूले समस्याको चाहिँ पहिचान गरेर पुसमागमै कुरा उठाउनु भयो, के अरे गर्नुभयो, तर काम चाहिँ ढिलो भयो. काम अलिक अब अलिक भर्खर ठेक्का लाग्यो, के अरे ठेक्का लागेर सम्झौता भयो भर्खरै. जहिले तपाईँको सम्झौता भएपछि बल्ल हामी कर्मचारीलाई थाहा हुन्छ हो, तपाईँहरू अब खट्ने कर्मचारीलाई होइन, अब त्योभन्दा पहिला बिचबिचमा के प्रोसेस भयो अब सबै अब हामीलाई त्यो कुरा थाहा हुँदैन. यो हामी पुसमागतिरै हो, अरूतिरको पनि त्यस्तै हो. हजुर, सबैतिर त्यस्तै हो, सबैतिर एकैचोटि हामीले सबै नापेको. अब के अरे सबै जनप्रतिनिधिहरूले यहाँ यहाँ यस्तो यस्तो समस्या त्यहाँ मेयर स्याफकोमा लग्नुभयो, अनि त्यतिखेर हामी त्यतिखेरदेखि नै नाप्दैछ. लगभग नाप्नलाई पनि 15-20 दिन लाग्यो होला. अब फेरि घरि यता घरि उता होइन, अब त्यसरी नाप नापेर इस्टिमेट गऱ्यौँ, त्यहाँदेखि ठेक्का खोल्यो, अनि ठेक्का खोलेपछि अब आउँदा आउँदा अहिले सम्झौता भयो. फेरि जहिले बर्खा लाग्छ काम पनि त होइन, अलिक छिटो भयो त होइन, यो काम त एकदम छिटो हुन्छ. यो तपाईँको हेर्नु, दुई दिन अगाडि खनेको आज बेसी यहाँ हुँदैछ, रेलवेमा पनि एकदम फास्टमा. हाम्रो घोपा क्याम्प अगाडि पनि पानी नपरेको ड्राई सिजनमा भयो, कति राम्रो हुन्थ्यो है. हो, त्यो चाहिँ अलिक राम्रो. तपाईँ प्राविधिक हिसाबमा पानी पऱ्यो भने आसफाल्टलाई कस्तो असर पर्छ? असर त अब यस्तो, अब ठ्याक गर्ने बेलामै परिगयो भने अलिक थोर थार माथि माथिल्लो थोरै लेयरसम्म असर पर्छ, जस धेरै भित्री भाग त्यसलाई चाहिँ आसफाल्टलाई धेरै असर गर्दैन. जस्तै अब फेरि हामीले आसफाल्ट गरिसक्यौँ भने कम्तीमा पनि 24 घन्टा या 12 घन्टा भनौँ न, 24 घन्टासम्म पानी परेन भने त त्यो त ठिकै हुन्छ, त्यस्तो केही असर गर्दैन त्यति. तर अब तत्कालै पानी परिदियो भने असर गर्लान् अलिअलि गर्छन् त्यसलाई, नगर्ने होइन, सबैलाई गर्छन् असर. तपाईँ एउटा प्राविधिक भएको हिसाबले जहिले असारमा चटार हुन्छ है. अब के भन्नु बेसम्म म केही भन्दिनँ है है. जस्तो महानुभाव यतिखेर चाहिँ जुन प्राविधिकसँग मैले कुराकानी गरेँ, यो प्राविधिकसँग कुराकानी गर्दाखेरि चाहिँ यो हुन त
यो चाहिँ कस्तो भने काम गर्नुपर्ने चाहिँ हिउँदो महिना ड्राई सिजनमै गर्नुपर्ने हो, तर त्यो हुन सकेन। उहाँहरूले चाहिँ एस्टिमेट दिएको चाहिँ हिउँदमै रहेछ पुसतिर नै, तर यतिखेर बर्खायाममा यो देखिरहनु भएको छ, यो बालुहरू चिसो छ र यसलाई अब अलकत्र लगाएर यसलाई व्यवस्थापन गर्न निकै टाइम लाग्छ। आक्सपल प्रविधिको निकै राम्रो नै भए पनि यसले चाहिँ त्यति बलियो सडक हुन्छ भन्ने चाहिँ देखिन्न, तर जहिले पनि यो यस्तो हुँदो रहेछ। जस महानुभव यहाँले देखिरहनु भएको छ, यहाँ अहिले यो स्थानीय उपभोक्ताहरूले पनि चाहिँ यो बारेमा चाहिँ अलिकति गम्भीर हुनुपर्ने रहेछ। यो आखिर काम गर्ने हो, काम गर्दाखेरि चाहिँ समयमै गरेको भए धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। यहाँले देखिरहनु भएको छ, अब उतातिरबाट पानी खनेर ल्याउँदैछ ट्र्याक्टरबाट, जुन अहिले पानी खनाइँदैछ यहाँबाट पनि थाहा हुन्छ यो। र अब अलिकति घुमिएको अवस्था जस्तो छ वातावरण पनि, वेदर त्यही भएर पानी पऱ्यो भने त समस्या हुनसक्छ भन्ने मलाई लाग्छ। जसमा अब यो काम भइरहेको छ यसरी, यो कस्तो बन्दैछ भन्ने कुरा त यहाँले देखिहाल्नु हो, यसरी बनिरहेको छ। यहाँतिर यो पानीले भिजाउँदै गर्दाखेरि यो तरिकाले चाहिँ यो मात्रै होइन, धरानको दर्जन बढी सडकहरू बन्दैछन्, अहिले मर्मत भइरहेका रहेछन्। भन्नुभयो अब यहाँ चाहिँ जुन टालिएको ठाउँ अथवा जस्तो राम्रो सडकलाई चाहिँ यसरी उहाँले चाहिँ यसरी करेक्ट गर्दै हुनुहुन्छ। जुन तालगुल मात्रै रहेछ त्यो सबै सडकमा पिजिएकोलाई यसरी उहाँले तोड्दै हुनुहुन्छ र यहाँदेखि चाहिँ खनिएको भनेपछि यहाँदेखि मात्रै खाल्टा छ हो, कहाँसम्म छ? ए धेरै धेरै छरिएछ। भाइले यसरी जहिले पनि विकास निर्माणका कामहरू यो आर्थिक वर्ष सकिन लाग्दा र मात्रै सुरु हुन्छ, सुरु हुँदै गर्दाखेरि गर्न थालेको भए सम्भवतः विकास निर्माणका कामहरू बनेका संरचनाहरू पनि राम्रा हुन्थे, तर त्यो नहुनु चाहिँ त दुर्भाग्यको कुरा हो। जस्तो भन्नुभयो यहाँ देखिरहनु भएको छ, हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्कार। दिदीको शुभ नाम? तपाईँको घर है? बाटो बन्ने भयो दिदी, होइन? कति खुसी हुनुहुन्छ? खाल्टा खुल्टी थियो है साह्रै? खाल्टा थियो, अनि यो यहाँको सडकले लिएर उडेको यहाँको खोप्लातिर। ए यहाँ निकै ठुलो खाल्टा थियो है? यो जहिले पानी पर्ने बेलामा मात्रै काम हुन्छ क्या, अलिक अगाडि नै गर्दा हुन्थ्यो नि होइन? के भन्नुहुन्छ यो बारेमा चाहिँ? यता चाहिँ अलिक ट्र्याक्टरले पानी झरिरहेको छ, ट्याङ्करले जस्तो भनेको र यो भाइहरू चाहिँ यहाँनिरको यो ग्याप बाटोलाई चाहिँ
बिचमा खाल्टासम्म चाहिँ यो पुरा खोतर लाँदै हुनुहुन्छ। त्यसको अवस्था जहिले पनि असारमा आर्थिक वर्ष सकिन लाग्दाखेरिको जिरोहरूमा रातभरि काम गर्ने प्रचलन हाम्रो देशमा कहिले नसकिनु भयो भन्ने म यहाँलाई जानकारी गराएँ। म यहाँ देखिरहनु भएको छ, यहाँदेखि उता चाहिँ थाल्टादेखि के हाम्रो स्थान एकजना दाजु हुन्छ। दाजु नमस्कार। नमस्ते। यहाँको परिचय? मेरो चाहिँ यो केर कुमारबहादुर कटवार। कुमार चाहिँ अब तपाईँ त निकै सक्रिय नै हुनुहुन्छ धरानको अभियानहरूमा। यो के हो यो जहिले चाहिँ असार अन्तिम आर्थिक वर्ष सकिन लाग्दा मात्रै यसरी बाटो बन्छ, विकासीय कामहरू बन्छ, के भन्नुहुन्छ तपाईँ? अब यो चाहिँ जुन परम्परा यही अगाडिदेखि जे चलेको थियो त्यो चाहिँ कुनै हालत जुन त्यो सिस्टम चेन्ज भएन कि। अब मैले चाहिँ अब यो बजेट जहाँ निकास हुन्छ अगाडिदेखि गरौँ भनेर धेरै ठाउँ मैले कुरा पनि राखेँ, तर अब यो कार्यान्वयन पक्षमा चाहिँ अब यो भएन। किनभने जहिले पनि अब यो अन्तिममा हुन्छ त्यो पनि टालटुल, अब के हो भन्ने कुरो यो बारे हामीलाई पनि जानकारी हुँदैन। अब अहिले एकछिनमा यो मजाले चाहिँ चिल्लायो, ठुलो पानी परेर खालात खुलुत बगाउनु पनि सक्छ। अब यो एक वर्ष पुग्छ कि पुग्दैन हेर्नु होला। अब अहिले अब हजुरहरूले यसलाई निगरानी गर्नुहोला अनि आगौँ फेरि कति दिगो हुन्छ त्यो चाहिँ अब भनौँ एक वर्षकै परीक्षण पछाडि यो देखिने कुरा भयो है। हजुर, भनेपछि कतिको गुणस्तरीय बन्दैछ भन्ने लाग्छ तपाईँलाई दाजु? अब मैले चाहिँ अब यो बारे अब म तपाईँ यो उसको प्राविधिक पाटो त म अनभिज्ञ नै हो, तर अब यो टालटुल प्रक्रिया र जुन जुन सिजनमा गरिँदैछ नि अब टालटुलै भए पनि मलाई त यो डरो हुन्छ जस्तो लाग्दैन है। भनेपछि यो बाटो बिजोग थियो होइन त? बिजोग थियो खाल्टा खुल्टी 13 नम्बर वडाको यो बाटो पहिला जुन तरिकाले पहिलोचोटि बन्यो त्यतिखेरै मैले आवाज उठाएको थिएँ कुरो बुझ्नु न। त्यतिखेर यहाँ म त यो बाटोको उपभोक्तामा पर्दिनँ है, अलि मेरो उतापट्टि पर्छ र तर त्यहाँ त्यतिखेर महिला अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्षलाई बोल्ने कसैले दिएको थिएन कि। अब यो चाहिँ आफ्नै तरिकाले यो बाटो बन्ने अनि कति रकम खर्च भयो इत्यादि कुराहरू चाहिँ कुनै पारदर्शी हुँदैन कि, त्यो नहुनु भनेको चाहिँ दुर्भाग्य हो। आखिर यहीँको व्यक्ति यो बाटो राम्रो बन्दा यहीँको व्यक्तिलाई फाइदा हो नि त, तर अब त्यो चाहिँ गरिएन कि। भनेपछि एउटा कस्तो भयो भने अहिले जहिले पनि धरानमा बनिरहेका धरानमा मात्र होइन देशैभरि हजुर यो आर्थिक वर्षको अन्तिममा थुप्रै कामहरू हुन्छ, थुप्रै काम अहिले जहाँ सुकै अहिलेतिर भइरहेको छ है। धन्यवाद, यो चाहिँ एकदम दुर्भाग्य हो। धन्यवाद। जस मान बाबा यसरी चाहिँ असार मसान्तमा काम हुने गर्छ जहिले यहाँले देखिरहनु भएको छ, र जुन चाहिँ कतिको चाहिँ गुणस्तरीय हुन्छ कति चाहिँ मापदण्ड पुगेर हुन्छ भन्ने कुरा त यहाँले थाहा पाउनु हुने नै छ। र यहाँ अहिले यसरी काम भइरहेको छ, यहाँनिर चाहिँ एउटा पाइपलाइन रहेछ त्यो च्याम्बर भत्किएको छ, उहाँलाई खोताल्दै हुनुहुन्छ। र धरानमा यो एउटा नमुना यो उदाहरण मात्रै हो, र दर्शक महानुभाव योभन्दा धेरै अरू पनि वडाहरूमा थुप्रै ठाउँमा सडकहरू बन्दैछन् यसरी टालटुले काम भइरहेको छ। र यो टालटुले काम भइरहेको कुरा म यहाँलाई जुन अहिले प्राविधिकले पनि भनिसक्नु भएको छ, र अत्यन्त यो के अरे अब के भन्ने अब यसलाई अनि यसरी चाहिँ बनिरहेको कुरा म यहाँलाई जानकारी गराउँछु। यसरी अहिले विकास निर्माणका कामहरू धरानमा पाहाडमा सान्ताको आर्थिक वर्षको अन्त्यतिर भइरहेको छ। हेर्नुहोस् न तारको हालत यस्तो छ, यहाँ झरिरहेको छ, यो भाइ करेन्ट लाग्यो अथवा के भन्नु कसले दिने यस्तो अवस्था छ यहाँ होइन। र यो विषय र प्रसङ्ग राखेँ दर्शक महानुभव, हामीलाई अन्तिम समय हेर्नुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, धरानको हरेक गतिविधिको खबरदारीसँग हरेक गतिविधिको बारेमा जानकारी लिनुहोस् भन्दै बुझाउँछु। हवस् त, नमस्कार, जय धरान।